के तपाईलाई पनि आफ्नो मोबाइलमा भएको रिङटोनहरू मन परेको छैन? त्यस्ता मन नपरेका रिङटोनहरूलाई हटाएर कसरी नयाँ रिङटोनहरू सेट गर्ने भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई अवश्य हेर्नुहोला। म तपाईलाई नयाँ रिङटोनहरू भएको एउटा बेस्ट एप्लिकेसनलाई बताउने नै छु यो भिडियोमा। साथीहरू तपाईले यो भिडियो अन्तसम्म हेर्नुहोला। ल त साथीहरू अब भिडियो सुरु गरौँ। म विशाल र तपाईले अहिले हेर्नुहुन्छ मेरो युट्युब च्यानल नलेज अफ माइन्ड। साथीहरू अझै पनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगै नोटिफिकेसन बेललाई पनि दबाइदिनु होला। यदि गरेपछि साथीहरू तपाईहरु तर कमेन्ट बक्समा ग्रेट एप्लिकेसन भनेर पनि लेखिदिनु होला। र त साथीहरू अब म विषयवस्तुतिर लाग्न चाहन्छु। सर्वप्रथम साथीहरू तपाईले एउटा बेस्ट एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। मैले भनेको एप्लिकेसन देख्न सक्छ न्यू रिङटोन भनेको छ। म त्यो एप्लिकेसन ओपन गरिरहेको छु। म यो एप्लिकेसन लिंक तपाईले भिडियोको डिस्क्रिप्सनमा दिने नै छु। यो एप्लिकेसन ओपन गर्नु होला। ओपन गरिसकेपछि साथीहरू तपाईले एप्लिकेसनलाई नेट चाहिदैन, इन्टरनेट बिना नै यो सेट गर्न सकिन्छ। देख्न सक्नुहुन्छ यहाँ रिङटोन पनि छ र मेसेज ट्युन पनि छ, एसएमएस रिङटोन पनि छ, देख्न सक्नुहुन्छ नोटिफिकेसन पनि छ। देख्न सक्नुहुन्छ म सुरुबाट तपाईलाई एउटा 1 बाइ 1 बजाएर देखाउँछु अनि तपाईलाई कस्तो राम्रो लाग्छ लाग्दैन तपाईँ आफै चुज गर्नु होला। देख्न सक्नुहुन्छ म यो 1 लाई गरेछु, प्ले गरेछु। त्यसै दोस्रो सुन्न सक्नुहुन्छ, हेर्नु होला। त्यसै तेस्रो सुन्नु होला। देख्न सक्नुहुन्छ साउन्ड कति राम्रो आएको छ रिङटोनहरू। देख्नुहुन्छ साथीहरू मैले तपाईलाई यो रिङटोनहरू 1 बाइ 1 सुनाइरहेको छु। तपाईले प्ले गरेर हेर्न सक्नुहुन्छ। सम्पूर्ण यो रिङटोनहरू पनि राम्रो आएको छ साथीहरू, देख्न सक्नुहुन्छ। मैले यो सबैले तपाईलाई सम्पूर्ण रिङटोनहरूलाई प्ले गर्दै देखाइरहेको छु। देख्न सक्नुहुन्छ। तपाईलाई मन पर्यो भने अवश्य यो एप्लिकेसनलाई इन्स्टल गरेर आफ्नो मोबाइलमा सेट गर्न सक्नुहुनेछ। यो चाहिँ नोटिफिकेसन ट्युनहरू आएको छ साथीहरू, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू मैले सबै रिङटोनहरू तपाईँलाई प्ले गरेर सुनाइसकेको छु। अब रिङटोनहरू कसरी आफ्नो मोबाइलमा सेट गर्ने भन्नुहुन्छ भने यहाँ देख्नुहुन्छ रिङटोन 1 लेखेको छ। तपाईँले यस्तै एउटा रिङटोन चुज गर्नु होला जुन राम्रो लाग्छ। त्यसपछि यहाँ एआरको बटन जस्तो छ, देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु भने चाहिँ यो रिङटोन प्ले हुन्छ। त्यसपछि फेरि यसमा क्लिक गर्नु भने चाहिँ पज हुन्छ। त्यसपछि यहाँ 3 डट रहेको छ साइडमा, देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्नु डिफल्ट रिङटोन लेखेको छ। यसमा क्लिक गर्नु भयो भने तपाईँले रिङटोनमा सेट गर्न सक्नुहुन्छ। त्यसै तपाईँ नोटिफिकेसन साउन्ड लेखेको छ। तपाईँले यहाँ नोटिफिकेसन साउन्डमा पनि क्लिक गर्नुभयो भने नोटिफिकेसनमा यो सेट हुने नै छ। त्यसपछि यहाँ अलार्म लेखेको छ, अलार्ममा पनि सेट गर्न सक्नुहुन्छ। कन्ट्याक्टमा लेखेको छ, कन्ट्याक्ट जसले फोन गरेको त्यो मान्छेको मात्रैमा
यो रिङटोन बज्ने पनि बनाउन सक्नुहुनेछ र साथै तपाईँले देख्नुहुन्छ सेयर पनि गर्न सक्नुहुनेछ। अब यसलाई रिङटोनमा राख्नको लागि देख्नुहुन्छ साथीहरू तपाईँले डिफल्ट रिङटोन लेखेको छ यसमा क्लिक गरिदिनु होला र तपाईँको मोबाइलमा यो रिङटोन सेट भइसकेको छ। त्यसमा नोटिफिकेसन साउन्ड पनि रहेको छ। तपाईँले म आफ्नो नोटिफिकेसन साउन्डमा देखाउन गइरहेको छु सेट गरेर हेर्नु होला। यसै तपाईँले आफ्नो मोबाइलमा नयाँ नयाँ रिङटोनहरू सेट गर्न सक्नुहुनेछ। देख्नुहुन्छ म यो एसएमएस नोटिफिकेसन ट्युनलाई चाहिँ म आफ्नो एसएमएसमा राख्न गइरहेको छु। नोटिफिकेसन साउन्ड लेखेको छ यसमा क्लिक गरिदिनु होला र तपाईँको नोटिफिकेसन सेट सक्सेसफुली नै आइसकेको छ। म तपाईँलाई मेरो मोबाइलको सेटिङमा गएर पनि देखाइदिन्छु। देख्नुहुन्छ सेट भयो भएन भनेर। देख्नुहुन्छ रिङटोन एन्ड साउन्ड लेखेको छ यसमा गएर म यहाँ रिङटोनमा जाँदैछु। तपाईँलाई देखाउनु गएर चाहिँ देख्नुहोला रिङटोन लेखेको छ रिङटोन 1 सेट भएको छ। ल हेर्नु त्यसो हुन्छ मेरो मोबाइलमा यो रिङटोन सेट भइसकेको छ। त्यसो यसरी तपाईँले आफ्नो मोबाइलमा सेट गरेर सक्नुहुन्छ। त्यस्तै तपाईँ नोटिफिकेसन देख्नुहुन्छ नोटिफिकेसन 7 लेखेको छ यसमा क्लिक गर्नु होला। देख्नुहुन्छ तपाईँको मोबाइलमा नोटिफिकेसन आउँदै यसरी साउन्ड आउने छ। यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलमा भएको नराम्रा रिङटोनहरूलाई हटाएर यस्ता नयाँ सेट खालका नयाँ रिङटोनलाई आफ्नो मोबाइलमा सेट गरी अरूलाई एट्र्याक्टिभ बनाउन सक्नुहुनेछ। त्यस्तै आफ्नो मोबाइललाई राम्रो बनाउन सक्नुहुनेछ। साथीहरू आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य यो भिडियो लाइक गर्न नभुल्नुहोला। साथै साथीहरू यो भिडियोलाई यो च्यानललाई सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला।